बलियो घर। गाउँ शहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको राष्ट्रिय महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन पहिले प्रत्येक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही महाअभियानको निरन्तर टेलिभिजन श्रृङ्खला कार्यक्रम बलियो घर। दर्शकवृन्द, यति बेला हामी धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी बजारमा छौँ। भूकम्प अति प्रभावित 14 जिल्ला मध्येको एक जिल्ला हो धादिङ पनि। यहाँका भूकम्प प्रभावितहरू सरकारी अनुदान र बलियो घर निर्माणको प्रतीक्षामा छन्। र आजको श्रृङ्खलामा हामी धादिङका भूकम्प प्रभावितहरूको वर्तमान अवस्था प्रस्तुत गर्दैछौँ। धादिङ जिल्लाको लापा गाविसकी खासमाया तामाङ। उनले 4 महिनाको नानी गुमाएको आज 12 दिन बित्यो। कोखमा नानी रहँदा भूकम्प गएर विस्थापित बनेकी उनले नवजात शिशुलाई यही टहरोमा जन्म दिएकी थिइन्। तर आवश्यक स्याहार र आहार पुर्याउन नसक्दा उनको नानीलाई महिना दिन नबित्दै निमोनियाले समात्यो। घर सम्पत्ति सबै गुमाएर टहरामा बास बस्न आएकी उनको लागि नानीको स्वास्थ्योपचार गर्नु कम्ती चुनौतीपूर्ण थिएन। तथापि उपचार गराउनै पर्यो, काठमाडौँसम्म पुर्याए। डाक्टरले धेरै खर्च नगर जानु भन्छ। अनि फेरि आएर फेरि कान्दीमा ठाउँ पायो। अनि फेरि कान्दीमा ल्यायो। कान्दीमा ल्याएर डाक्टरले धेरै खर्च नगर घरमा कति छ बच्चा भन्छ, एउटा छोरो छ भन्छ। अनि त्यहाँ ल्यायो यहाँ। अनि उता सरकारमा नि के अरे भर्ना गरेर राखेपछि धेरै सुई दबाई मात्रै निलो भएको छ बच्चा त। त्यही भएर भाव नि लगायो, अक्सिजन नि लगायो। म त रोएँ मात्रै दिनको रातितिर। बुढाले धेरै नरुवा भन्छ। अनि म त रोएर मात्रै। त्यतिकै भाव लगायो भने कहाँ बग्यो, उतातिर नि बग्यो, कहाँ सबैतिर बग्यो। यसरी नानीलाई बचाउन उनले हर प्रयास गरिन्। श्रीमानले सँगै साथ दिए। 3 लाख बढी ऋण थाप्लोमा बोके। तर 4 महिनाको नानीलाई खासमायाले निमोनियाबाट बचाउन सकिनन् र आफ्नो न्यानो काखबाट जोगाउन सकिनन्। तपाईँको छोरा त्यतिकै मर्छ भने मलाई के भन्नु। बिचरातिर त भाव लाउन जानु बेला श्रीमान त्यस्तो काम छैन। अनि तपाईँको छोरा राम्रोसँग हेर्छ भने मैले के डाक्टरहरूले त्यस्तै भन्छ। तपाईँ छोरा काठमाडौँ जानु भन्छ। ल भन्छ। काठमाडौँतिर नै त्यसै भन्छ, आऊ भन्दैन, जानु भन्छ। अनि त्यतिकै शिशु गुमाउनुको पीडा मनमा आलै छ। टहराके बासमाथि थाप्लोमा ऋणको भारीले चेपेपछि खासमायाको श्रीमान नानी बितेको भोलिपल्टै साउदी हानिए। अहिले खासमाया 3 वर्षे छोरोसँगै यही टहरामा दिन बिताउँदैछन्। तर खासमायालाई आश छ, सरकारले राहत दिँदैछ र नयाँ घर बनाउनेछु। धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी नजिकै रहेको साङ्कुसमा लापाबाट विस्थापित भएर टहरामा बस्नेहरू 115 घरधुरी छन्, जसमध्येका एक टेकबहादुर तामाङ। उनको घर भूकम्पले लाग्यो। 10 जना आफन्त त्यही भूकम्पमा गुमाउनु पर्यो। बर्खा लागेपछि पुरै गाउँ र गाउँलेलाई पहिरोले लैजाला भन्ने डरले उनी परिवारसहित यहाँ आएर बसे। टेकबहादुर अब घर फर्कन चाहन्छन्, तर भौगोलिक परीक्षण हुन नसक्दा उनी अझै त्रासमा छन्। हामीले चाहिँ माथि गएर तपाईँको पुनर्वास अथवा यो पुनर्वास मात्रै नभइकन हामीलाई माथि भूकम्पवीर पठाएर चाहिँ हाम्रो जमिनलाई चेक गर्नु पर्यो भनेर चाहिँ हामीले त्यो चाहेको हो। र अहिलेसम्म सरकारले न जमिन चेक गर्नु, न अब यो व्यवस्था नै ठेगान गर्न सक्नु,
त्यो नै सरकारको कमजोर हो जस्तो हामीलाई लागिरहेको छ। टहरोमा बस्नेहरूको आआफ्नै पीडा छ। गत वर्षको बर्खायाम, हिउँदको सिरेटो, चैत वैशाखको हावा भुन्डुरी र फेरि आउन लागेको बर्खा, पानीको त्यस्तै समस्या सर्प र लामखुट्टेले सताइरहन्छ। खाने पानीको समस्या छ। अब खोलाको पानी त के अरे भाँडा मान्नेलाई त तानेर दिइरहेछ, त्यो पनि खानु हुँदैन। रातो धमिलो आइरहेछ। 1 वर्षसम्म पीडा सहेर टहरो मुनि बसेका लापावासीहरू अब सरकारी राहतको पर्खाइमा छन्। कताकतै अनुदान वितरण सम्झौताको खबर सुनेका उनीहरू आफ्नो ठाउँमा कहिले आउला र गाउँ फर्कौँला भन्नेमा छन्। राहत पाएपछि सरकारको जति अब सरकारले 1 लाख 2 लाख जति दिए नि अलिकति त्यसले त अलिकति राहत पुग्छ। त्यो राहतले चाहिँ अब हामीले पनि त्यसमा सरकारले दिएको त्यसमा हामीले थपेर अब एउटा सरकारको 2 लाख चाहिँ एउटा सहयोग हो। त्यसमा हामीले चाहिँ अब अलिकति त्यसमा हामीले थपेर चाहिँ अब अलिकति भूकम्प प्रतिरोध घर अलि राम्रै बलियो घर बनाउने हाम्रो चाहना छ। सदरमुकाम नजिकै आइबसेका लापावासीहरूको समस्या राज्यले नसुनेको होइन, देखेको छ र उनीहरूको समस्या समाधान गर्नको लागि जिल्ला प्रशासन कार्यालय धादिङ अग्रसर पनि छ। हामीले 2 लाख रुपियाँ दिएर अगाडि बढ्ने कुरामा छ। यसमा हामी स्पष्ट छौँ। इन्जिनियरहरू पनि तयार हुनुहुन्छ। हामीले ट्रेनिङ दिएर पठाएका छौँ कि चाहिँ भूकम्प प्रतिरोधी साधन स्रोत अनुसार स्थानीय स्रोत र सामान्य गरिबीको आक्रान्त भएको मान्छेले बनाउने घरमा पनि यी कुरा प्रोभिजन गर्ने हो भने यसलाई पूर्व शर्तको रूपमा भूकम्प प्रतिरोधी बनाउने भन्ने शर्तको रूपमा प्रयोग गरेर तिमीहरू त्यहाँ स्ट्यान्ड बाई बस भने इन्जिनियरहरू यो जिल्लामा पनि 80 वटा इन्जिनियरहरू छँदैछन्, अझै पनि आउँदैछन् र हामी प्रशासकहरू प्रहरी यसमा एकदम सचेत पनि छौँ। पीडितहरूको लागि सरकारले उपलब्ध गराउने अनुदान रकम समयमै पाउन सके र बलियो घर निर्माणको आधार बन्न सके निराशामा रहेका खासमाया र टेकबहादुरहरूको मुहारमा खुसियाली देखिने थियो। लापाबाट विस्थापित भएकाहरूले यही टहरामा गत वर्षको बर्खायाम कटाए। चैत वैशाखको हुन्डुरी पनि यही टहरामा कटाए र फेरि बर्खा सुरुवात भएको छ र यतिखेर पानी परिराखेको छ। यसरी 1 वर्षसम्म यही टहरामा कटाएका स्थानीयहरू अब सरकारको अनुदान राहत कुरिराखेका छन् र उनीहरू भनिराखेका छन् सरकारले दिएको राहत पाएपछि हामी पुनः लापा फर्कनेछौँ र बलियो घर निर्माण गरी सुरक्षित हुनेछौँ। धादिङ मार्पाकका स्थानीय डकर्मी दाजुभाइहरूले 7 दिनको भूकम्प प्रतिरोधी घर निर्माणको आधारभूत डकर्मी तालिम लिइसके पश्चात यति बेला धादिङ मार्पाकका स्थानीयहरू भूकम्प प्रतिरोधी घर निर्माण गर्न लालायित हुनुहुन्छ र भूकम्प प्रतिरोधी घर निर्माण गर्ने क्रम यस क्षेत्रमा सुरु भइसकेको छ। सरकारको स्पष्ट नीति नियम कानुन र सहयोग अनि विभिन्न सङ्घ संस्थाहरूको प्राविधिक लगायत अन्य विभिन्न खाले सहयोगका कारणले गर्दा यस क्षेत्रका बासिन्दाहरू भूकम्प प्रतिरोधी घर निर्माण गर्नको लागि निकै जागरुक, इच्छुक र सकारात्मक हिसाबले अगाडि बढिरहेको हामीले पाएका छौँ। यी हुन् धादिङ जिल्ला मार्पाक गाविस वडा नम्बर 1 का रामकृष्ण कार्की। लगत संकलन लगतै सरकारसँग अनुदान सम्झौता भएपछि उनी अहिले बलियो घर निर्माणको क्रममा छन्। 2072 साल वैशाख 12 गतेको भूकम्पले आफ्नो घर आँखै अगाडि ढालिदिएपछि उनी नयाँ घर बनाउने सुरमा थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धादिङ जिल्लामै पहिलो पटक मार्पाक गाविसमा अनुदान वितरण सम्झौता सम्पन्न गरेपछि उनी नयाँ घर र बलियो घर बनाउन जुटेका हुन्। आत्मविश्वास बढ्यो। अब हामीले घर बनाउँदा तालिम गरेको इन्जिनियरहरूले अथवा के अरे यो तपाईँको दाजुभाइ हाम्रो अङ्कलहरूले अब तालिम गरेपछि घर बनाउँदा तपाईँको घर नभत्किने र अब धनको क्षति नहुने जस्तो लागेर आत्मविश्वास लागेर म अहिले घर बनाउँदैछु।
यो घर तपाईँको बनिसकेपछि अब पहिलाको जस्तो सबै एकैचोटि नढल्ला जस्तो लाग्छ, नभत्केला जस्तो लाग्छ। जस अहिले इन्जिनियर र डकर्मी तालिम प्राप्त डकर्मी लगाएर बनाए, त्यही भएर आत्मविश्वास चाहिँ छ। सुरबन्धन भन्छौँ सर, यो सुरबन्धन कस्नुको कारण हाम्रो भूकम्प आउँदा या कुनै पनि कमजोरीको कारण हाम्रो यो सुरबन्धनबाट यहाँ यो जोइन्टबाट नफुटोस् भन्नको कारण हामीले यो बानेको छ। यो बलियो घर निर्माणका लागि दिनरात खट्ने यी हुन् डकर्मी नेत्रबहादुर अधिकारी। उनी भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटले प्रदान गरेको 7 दिने डकर्मी तालिममा सहभागी बने र बलियो घर निर्माण गर्ने विधि र पद्धति सिके। जगबन्धन राखेपछि हाम्रो जगबन्धन लेभल पुरा जो मसला हाल्नुपर्ने थियो त्यो रेसियो पुरा गरेर हामीले त्यहाँबाट त्यो रडलाई पुर्यौँ, 6 इन्च हालेर हामीले रडलाई पुर्यौँ। त्यहाँपछि हाम्रो गाह्रो सुरु भयो सर। गाह्रोको स्टेप भन्ने हामीलाई यो पनि थाहा भयो कि सर, जब हाम्रो भूकम्पको क्षमता या कुनै पनि कारणको क्षमता भनेको 45 डिग्रीको कोणले लोड भार जमिनमा पठाउँदो रहेछ, त्यो अनुसारले त्यही अनुसारको हाम्रो तल अब जगमा 45 डिग्रीको कोण अनुसारको हामीले गाह्रो स्टेप कटिङ गर्दै ल्यायौँ। त्यहाँपछि ल्याएर 22 इन्चीको गाह्रोमा हामीले यहाँ डिपिसी लाइन कस्यौँ सर। त्यो भनेको कहाँ हो देखाइदिनु त। 22 इन्चीको लेभल तल हाम्रो यो लेभलमा गाह्रो छ सर, 22 इन्चीको गाह्रो छ। त्यसपछि हाम्रो यो 18 इन्चीको यो डिपिसी लाइन हामीले कस्यौँ सर। डिपिसी लाइन भनेको चारैतिर आएको लाइन हो। चारैतिर पुरै लाइन आयो सर। किन कस्न आवश्यक रहेछ? यो भनेको हाम्रो घरलाई चिसोबाट जोगाउन, घरलाई एक ढिक्का गर्न यो डिपिसी लाइन कस्नु पर्दो रहेछ। यो जिआई तार चाहिँ किन राखियो? यो जिआई तार राख्नुको कारण यो पनि छ कि सर, हामी यो जिआई तार जहाँसम्म हाम्रो गाह्रो अन्त हुँदैन माथि लेभलसम्म त्यहाँ लगेर हामी बाँध्छौँ। एक-एकवटा ढुङ्गा झरेर कुनै पनि मानवीय क्षति नहोस् भन्नुको कारण हामीले यो गाह्रोको लागि सुरक्षित, मानवीय क्षतिको लागि सुरक्षित होस् भनेर यो राखेको हो। उनलाई सहयोग गरिरहेका अर्का तालिम प्राप्त डकर्मी टेकबहादुर मगर पनि अब मारपाकमा बलियो घर बनाउनका लागि परेका छन्। अब भनौँ पहिलाको घर अहिले हेरिकन पहिला घर पछि नै भयो। पहिला अब तालिम प्राप्त थिएन, तालिमहरू लिएको थिएन हामीले। पहिला घर र अहिले घरमा तुलनामा धेरै फरक पर्छ। व्यवहारमा अब पक्क पनि उत्रिन्छ व्यवहारमा। हामी जति चाहिँ सिकेका छौँ, हामी अब गाउँमा बन्दाखेरिमा हामी गएको ठाउँमा हामी चाहिँ अब व्यवहारमा हामी ल्याउँछौँ, उतार्छौँ। यिनी नवराज अधिकारी अनुदान वितरण सम्झौतामा हस्ताक्षर गरेपछि उनी अब बलियो घर निर्माण गर्ने योजना बुन्दैछन्। यसका लागि उनले बलियो घर बनाउने तौर तरिका, लागत र प्राविधिक पक्ष सबैको ज्ञान बटुलिसकेका छन्। हिजोको दिनमा हाम्रो घर थियो, अब बल्लै भनेर बसेका थियौँ, तर पनि हामीले त्यो भूकम्प रहित घर नबनाएको कारणले हाम्रो घर एउटा मानिसको क्षति होइन, वस्तुभावको क्षति हुन पुग्यो, सम्पत्तिको क्षति भयो। अब चाहिँ हामी अवश्य पनि बलियो घर बनाउँछौँ। मारपाक गाविसमा भूकम्पले भत्काएका करिब 1000 बढी घरका धनीहरू सबै बलियो घर बनाउने योजनामा देखिन्छन्। उनीहरूले स्थानीय तवरमा भूकम्पीय सुरक्षा र बलियो घर निर्माण पद्धति सम्बन्धी अभिमुखीकरण तालिम पनि लिइसकेका छन्। बलियो घर निर्माणकै लागि अहिले एनसेटले भूकम्प प्रभावित जिल्लाहरूमा जिल्ला पुनर्निर्माण प्राविधिक केन्द्र DRTC र स्थानीय तहमा पुनर्निर्माण प्राविधिक केन्द्र LRTC को स्थापना गरी पुनर्निर्माणमा प्राविधिक सहयोग गरिरहेको छ। त्यो चाहिँ अहिले थपे आयो। पहिले चाहिँ डिपिसी बन्धन भनेर अथवा प्लिन्थ लेभलको बन्धन भनेर जुन नेपाल सरकारको नीति जस्तो छ, जसमा चाहिँ गाउँ-गाउँमा चाहिँ प्राविधिकहरू पुर्याउने, त्यसको लागि चाहिँ हाम्रो एनसेट भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले पनि धादिङ जिल्लालाई एउटा नमुना जिल्ला बनाउने उद्देश्यले चाहिँ 11वटा गाविस र एउटा नगरपालिकामा चाहिँ पुनः प्राविधिक सहयोग गर्ने लक्ष्य सहित चाहिँ अघि बढिरहेको छ। त्यसमा चाहिँ हाम्रो हरेक गाविसहरूमा चाहिँ 3 जनाको टिम हुन्छ। एउटा टेक्निकल अफिसर इन्जिनियर हुनुहुन्छ, त्यसपछि सामाजिक परिचालिका सोसियल मोबिलाइजर हुनुहुन्छ र कन्स्ट्रक्सन टेक्निसियन तालिम प्राप्त मिस्त्री, जसले चाहिँ घर बनाउन फिल्डमै गएर यो कसरी गर्ने, यो यसरी
गर्नुपर्छ भनेर चाहिँ आफैले गरेर देखाउने सिकाउने चाहिँ तालिम प्राप्त मिस्त्री पनि हुनुहुन्छ। यसको 3 जनाको टिम हुन्छ। उहाँहरूले चाहिँ जसले घर बन्छ अथवा बनाउने प्लानिङ गर्नुभएको छ उहाँहरूको घर घरमै पुगेर डोर टु डोर सर्भिस गर्ने हो। यसमा चाहिँ पूर्ण प्राविधिक सहयोग, पूर्ण निःशुल्क प्राविधिक सहयोग चाहिँ गर्ने हो। बलियो घर बनाउनलाई अभिप्रेरित गर्ने खालका कार्यक्रमहरू चलाउँदै जान्छौँ। त्यसपछि डगर्मी तालिमहरू साथसाथै दिँदै जान्छौँ। हामीसँग इन्जिनियरहरूको टिम छ, सामाजिक परिचालकहरूको टिम छ। हामी यहाँ बन्ने घरहरूमा कुनै पनि घरधनीहरूले बोलाउनु भयो भने जहाँबाट बोलाउनु भयो भने हामी चाहिँ त्यो घरहरू हेरेर हेर्छौँ, त्यहाँनिरको कसरी बनिरहेछ त्यो कुरा हेर्छौँ, उहाँहरूलाई आवश्यक सुझाव सल्लाहहरू दिन्छौँ। बलियो घर निर्माण गर्ने स्थानीयको उत्सुकता र चाहना पूरा गर्न मार्पा गाउँ विकास समिति पनि प्रतिबद्ध देखिन्छ। यो भूकम्प प्रतिरोध घर अब पुनर्निर्माण गर्नलाई गाविसको धेरै नै चासोको कुरो हुन्छ यसमा। किनभने पहिलाको जस्तो पहिलाको घरले त्यो भूकम्प रहित घर नहुँदाखेरि जनधनको धेरै क्षति भयो। अब भूकम्प प्रतिरोध घर बनाउन सक्यौँ भनेदेखि यहाँको जनताहरू कमसेकम बाद जति भूकम्प आए पनि उनीहरू शैलीसँग बस्ने अवस्था हुन्थ्यो। मार्पाकमा बन्ने घरहरू चाहिँ पुरै भूकम्प प्रतिरोधी बन्छ त्यसो भए? अब बन्ने घरहरू चाहिँ पुरो भूकम्प प्रतिरोध घर निर्माण हुन्छ। अब बलियो घर पुनर्निर्माणका लागि सरकारी स्तरबाट प्राविधिक सहयोग गरिरहेको शहरी विकास तथा भवन निर्माण विभाग पनि अब धादिङ लगायत भूकम्प प्रभावित जिल्लाहरूमा बन्ने घरहरू भूकम्प प्रतिरोधी निर्माण गर्न प्रतिबद्ध छ। सजिलोको लागि हामीले चाहिँ शहरी विकास विभागबाट जुन 17वटा चाहिँ एउटा चाहिँ तपाईँको भूकम्प प्रतिरोधी घरहरूको नमुना आइसकेको छ। त्यो नमुना अनुसार बनाउन चाहे त्यही नमुना अनुसार र त्यो नमुना भन्दा केही फरक भए पनि सर्टेन क्राइटेरियाहरू छ, मापदण्ड छ। त्यो मापदण्डभित्र रहेर उहाँहरूले निजी घर बनाउन सक्नुहुन्छ। त्यसको लागि प्राविधिक सरसल्लाह दिनलाई अब समस्या रहँदैन र भोलिका दिनमा उहाँहरूले जुन किस्तामा अनुदान पाउनुहुन्छ त्यो अनुदान पाउने बखत पनि हाम्रो प्राविधिकहरूले भूकम्प प्रतिरोधी छ भनेर प्रमाणीकरण गरेको अवस्थामा मात्र स्थानीय निकायले उहाँहरूलाई चाहिँ अनुदान दिन सक्ने चाहिँ अवस्था रहन्छ। हामीसँग अब डकुमेन्टहरू सबै आइसकेका छन् हैन, मापदण्डहरू चेकलिस्टहरू हामी तयार गरिसकेका छौँ र प्रत्येक गाउँमा तपाईँले योभन्दा अगाडि चाहिँ एउटा गाउँमा 3 जना इन्जिनियर लगायत 3 जना प्राविधिक योभन्दा अगाडि तपाईँले कहिले पनि देख्न पाउनु भएको थिएन। यी सबै हामीले जुटाइसकेपछि अब हामी विश्वस्त नहुनुपर्ने कुनै कारण छैन। यसरी घरधनी, सरकारी निकाय, स्थानीय निकाय र पुनर्निर्माण महाअभियानमा प्राविधिक सहयोग उपलब्ध गराउने संस्थाहरू बीचको समन्वय र सहकार्यले मार्पा गाउँमा अब बन्ने घरहरू पूर्ण रूपमा बलियो बन्ने अपेक्षा गर्न सकिन्छ। आत्मविश्वासका साथ नेत्रबहादुर अधिकारीले सुरुवात गरेको बलियो घर निर्माणको कामबाट छरछिमेक प्रभावित देखिन्छन् भने उनकी आमा ढुक्क देखिन्छन्। बलियो घर बनिरहेछ त अहिले? बनिरह अहिले त बलियो बना हामी अहिले बलियो बना त्यो बेलाको बलियो बने ढुङ्गा माटोको घर हलासी गयो। मार्पाकवासीको यो उदाहरणीय कामलाई भूकम्प प्रभावित धादिङवासी र अन्य जिल्लाका सबै नागरिकले अनुसरण गर्न आवश्यक छ। होइन 3 कोठाको घर बनाउने भनेको त 4 कोठाको घर बन्छ कि क्या हो? ए आम्मा हो, के हो बिना चाहिँ तिम्रो चाल? नक्सा सक्सा छैन, सिधै घर बनाइदिएको। नगरे तेरो जस्तो दिमाग हो र? नक्सा त यहाँ छ, यहाँ दिमागमा। थाहा भइगयो नि, अस्तिको त्यत्रो भूकम्पले नि तिम्रो दिमागमा बत्ती बलेन है। नक्सा बनाउने, पास गर्ने, तालिम प्राप्त डकर्मीबाट घर त बनाउने गर्नुपर्छ कमसेकम। होइन, यसको कुरो ठिकै हो कि क्या हो? घर निर्माण गर्दा गाविस वा नगरपालिकामा सम्पर्क राख्नुहोस्। सुरक्षित पुनर्निर्माणका लागि आर्थिक तथा प्राविधिक सहायता प्राप्त गर्नुहोस्। सार्वजनिक हितका लागि नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। अधिकांश भूकम्प पीडित र प्रभावितहरू अब निर्माण गर्ने घर भूकम्प प्रतिरोधी र बलियो घर निर्माण गर्नुपर्छ भन्ने विषयमा जागरुक हुनुहुन्छ र सचेत हुनुहुन्छ। हामीले यस्तै जिज्ञासा राखेका थियौँ धादिङ जिल्लाको मार्पाक गाविसका स्थानीयहरूसँग कि अब बनाउने घर तपाईँले कस्तो निर्माण गर्न चाहनुहुन्छ भनेर, र उहाँहरूसँगको त्यही आवाज अबको जनआवाजमा हामी प्रस्तुत गर्दैछौँ। अब बनाउने घर भनेको चाहिँ सकभर त हामी पिल्लर उठाएर बनाउने मन त थियो, तर हाम्रो पैसाले
अपुगको कारणले गर्दा हाम्रो अहिले टोली आउनु भएको सरले यहाँ सिकाइरहनु भएको छ। त्यही अनुसारले ढुङ्गाको भए पनि जस्तो भए पनि अलिक पक्का घर 4 कुनामा बाँधेर त्यो हिसाबले बनाउने भनेर सिकाउनु भएको छ। त्यही हिसाबले बनाउन विचार चलिरहेको छ सर। यस्तै बलियो घर बनाएर बस्न पाए हुन्थ्यो भन्ने राम्रो छ मलाई। सबैले बलियो घर बनाऊ। अब पहिलाको 90 सालको भैँचालाले हामीलाई कोही सिकाएन, बुढापाकाले केही गरेन र हामीले थाहा पाए हामी यसो 3 तल्ले 4 तल्ले घर किन बनाउँथ्यौँ र हामी अब साधारण घर बनाऊ र धेरै कोठाको घर बनाऊ, यसरी बसौँ भन्ने हाम्रो सन्देश हुन्छ। पहिला जस्तो भएर त आत्तिहाल्ने, अब पहिला जस्तै नबनाउने अर्कै तरिकाले। ढुङ्गा माटोको घर पनि अब त्यो कसुवा भए चाहिँ ढुङ्गै कसुवा नभए काठको कसुवा हालेर चाहिँ एक तला चाहिँ बाहिरी एउटा चाहिँ काठकै पिल्लर हालेर चाहिँ बनाउनुहोस् भनेर हामीले पनि त्यो आश्वासन दिएका छौँ। र अब पिल्लर उठाउनेहरूलाई पनि पिल्लर उठाएर ठाउँमा चाहिँ अब डिपिसी गरेर चाहिँ अब भूकम्प रहितको चाहिँ घर बनाएर बस्नुपर्छ भनेर चाहिँ हामीले पनि त्यही जनताहरूलाई आश्वासन दिएका छौँ। र चाहिँ यहाँ आउने चाहिँ हाम्रो चाहिँ इन्जिनियर टोलीहरूले पनि त्यही नै उहाँहरूले चाहिँ जनताहरूले भन्नुभएको छ। जनताहरूले पनि धेरै जस्तोले त्यसरी नै गरेर बनाएर आएको हुन्छन्। भूकम्पले सबैजना आत्तिसक्नु भएपछि अब ढुङ्गा माटोको चाहिँ घर बनाउने योजना चाहिँ छैन। यदि बनायो भने पनि प्राविधिकको सल्लाह र सुझाव अनुसार कष्टहरू राखेर अब अलि नेपाल सरकारबाट अथवा अहिले हाम्रो सहयोग आउँदैछ नि, अब त्यसकोमा यसो थपथाप गरेर अलिक पक्की बनाउने सुरु गर्ने नियमअनुसार सरसल्लाह लिनुपर्छ। जग बलियो बनाउनुपर्छ र गाराहरूमा जुन हामीले वालहरूमा चाहिँ ल्यान्डिङ कस्ने जुन एउटा सिस्टम आएको छ त्यो प्रत्येक 2-2.5 फिटमा कति कस्नुपर्छ त्यो सिस्टम अनुसार अगाडि बढ्यौँ भने त्यो घर भत्किएर त्यही गाह्रोले त्यही ढुङ्गाले खिचेर हामी मर्नु पर्दैन। घर बलियो बनाउनु पर्छ। खासै चाहिँ नि त्यति महँगो पनि हुनु रहन्छ। नेपाल सरकारले दिने भनेको 2 लाख रुपियाँ दाम र त्यो 2 लाख सँगसँगै 3 लाख रुपियाँ सस्तो ब्याजको ऋण पनि दियो भने 5 लाखले आफू बस्ने घर बलियो तरिकाले बनाउन सकिन्छ भन्ने किसिमको यो एनसेट नेपालबाट तपाईँको चाहिँ नि तालिम लिएर तालिम पनि चलिरहेछ हैन। त्यो तालिमबाट चाहिँ नि करिब जनताहरूले चाहिँ अब हामीले बलियो घर बनाउनुपर्छ। घर बलियो नहुँदाखेरिमा हाम्रो जनजनको क्षति भयो हैन। योभन्दा चाहिँ नि अझ ठुलो भूकम्प आयो भनेदेखि पनि बलियो हुने किसिमले घर बनाउनु पर्ने रहेछ, आफू बस्ने घर भन्ने किसिमको अनुभूति जनताहरूले गरेका छन्। यो जनआवाजसँगै कार्यक्रम बलियो घर आजका लागि यति नै। कार्यक्रमबाट बिट मार्दै गर्दा बलियो घर निर्माणका लागि प्रतीक्षारत तपाईका लागि यो जानकारीमूलक सन्देश। अनुदान सम्झौता प्रक्रिया। अनुदानको लागि छनौटमा परेका घर धनीको नामावलीमा आफ्नो नाम भए नभएको थाहा पाउनुहोस्। आफ्नो गाविस वा नगरपालिका अन्तर्गत आफ्नो वडाको लागि तोकिएको स्थान, मिति र समयमा अनुदान सम्झौताको लागि जानुहोस्। अनुदान सम्झौताको लागि निम्न अनुसारका कागजातहरू साथमा लिइराख्नुहोस्। अनुदानका लागि छनौटमा परेका घर धनीको नागरिकता प्रमाणपत्र, जग्गा धनी प्रमाण पूर्जा लाल पूर्जा, सर्वेक्षणको समयमा दिएको सर्वेक्षण निस्सा। अनुदानका लागि छनौटमा परेका घरधनी आफै उपस्थित हुन नसकेको खण्डमा आधिकारिक प्रतिनिधि तोकेको फारम र नाता प्रमाणपत्र एवं नागरिकताको प्रमाणपत्र सहित उपस्थित भएर तोकिएको प्रतिनिधिले सम्झौता गर्न सक्नेछन्। अनुदान सम्झौताका लागि गरिने कार्यहरू: कागजातहरूको प्रारम्भिक जाँच स्थल वा सूचना केन्द्रमा गई आफ्ना कागजात जाँच गराउनुहोस्। फारम भर्ने स्थानमा गई सम्झौता फारम भराउनुहोस्। कुनै कुरा नमिली सम्झौता गर्न नसकिने अवस्थामा गुनासो दर्ता केन्द्रमा गई आफ्नो गुनासो दर्ता गराउनुहोस्। सुरक्षित घर निर्माण कसरी गर्ने भन्ने बारेमा प्राविधिक सूचना केन्द्रबाट जानकारी लिनुहोस् र आफूले बनाउन चाहेको डिजाइन छान्नुहोस् वा आफ्नो छनौटको नक्सा बनाउन सोच बनाउनुहोस्। सम्झौता स्थलमा गई अनुदान सम्झौता फारममा हस्ताक्षर गरी सम्झौता प्राप्त गर्नुहोस्। अनुदान सम्झौता पत्रमा दिइएको विस्तृत जानकारी अनुसार सम्बन्धित घर धनीको बैंक खाता आफै खोलिने व्यवस्था रहेको छ। तोकिएको बैंकमा गई प्रमाणित गरेपछि बैंक खाता खुल्नेछ र सोही खातामा अनुदान बापतको किस्ता रकम जम्मा हुनेछ। किस्ता रकम भुक्तानी लिन जाँदा आफ्नो नागरिकताको प्रमाणपत्र लिई जानु पर्दछ। घर पुनर्निर्माणका लागि आफ्नो अनुकूलता हेरी आवश्यकता बमोजिम रकम निकाली सुरक्षित पुनर्निर्माण गर्नुहोस्। सार्वजनिक हितका लागि नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण।
हवस् त, बलियो घर निर्माणका लागि फरक विषय र प्रस्तुतिका साथ अर्को साता पुनः उपस्थित हुनेछौँ। बलियो घर वर्षौंको भर। नमस्कार।